आदर दर्शकबिन यतिखेर हामी छौ मूलवासी न्यूजमा इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिराख्नु भएका सम्पूर्ण मूलवासी न्यूजका दर्शक महानुभावहरुमा म अमृता गुरुङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन आज चाहिँ हामी एकजना यहाँ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ जिल्ला सुनसरीका सदस्य लोक बहादुर राईजी हुनुहुन्छ। उहाँ आज चाहिँ हामी थोरै उहाँसँग दसैँको बारेमा चाहिँ थोरै कुराकानी गर्नको लागि चाहिँ मैले यस हाम्रो कार्यक्रममा निम्ताएको छु। सर्वप्रथम त म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो मूलवासी न्यूजको कार्यक्रममा। धन्यवाद छ अनि जय मंगल। अनि सन्चै हुन्छ? हजुर सन्चै भन्नु पर्यो। अहिले यो नेपालीहरूको राष्ट्रिय महान चाड छ, अब यो वर्षको लागि चाहिँ गइसक्यो होइन। सो तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ हामी दसैँ मान्दिनौँ भनेर चाहिँ एकदमै भनिराख्नु भएको थियो होइन। तर तपाईँले चाहिँ दसैँ कता कता सुन्दाखेरि चाहिँ दसैँ मान्नुभयो भनेर चाहिँ सुन्नमा आयो होइन। दसैँ के हो खास कारण चाहिँ बताइदिनुहोस् न, दसैँ मान्नुभयो भएन? धन्यवाद यहाँको प्रश्नको लागि। सर्वप्रथम त पहिले नै हामीले दसैँ मान्दैनौँ भनेर हामीले दसैँ आउनु अगाडिको यसै मूलवासी न्युजबाटै हामीले सन्देशहरू पठाएको छौँ। अनि अर्को कुरो के भन्नुभएको छ अहिले भनेदेखि नेपालीहरूको महान चाड भन्नु, यो नेपालीहरूको महान चाड भनेर म स्वीकार्दिनँ। किन? किनकि म पनि त नेपाली हो तर मेरो होइन, त्यसो भएपछि नेपालीहरूको भनेर म आफू मुछिन चाहन्न यो दसैँ है। त्यसले गर्दाखेरि दसैँ मान्नुभयो भनेर कताबाट सुन्नुभयो त्यो मलाई थाहा छैन, तर दसैँ चाहिँ म मान्ने मान्छे मलाई पर्दिनँ। तपाईँ दसैँको यो के भन्छ यो माथि धनकुटामा होइन दसैँ विरोधको कार्यक्रम थियो, रामलिहाङ र रिदामा हाङको विरोध, त्यहाँ चाहिँ जाने, त्यहाँ चाहिँ स्मृति सभा मनाउने भनेर, त्यसमा तपाईँ जानु भएन, के कारणले जानु भएन? त्यतिखेर धन्यवाद यहाँको प्रश्नको लागि। त्यतिखेर म एकदमै बिमारी परिरहेको थिएँ, खास लगभग यो कार्तिक महिनाको चाहिँ लगभग 1 गतेदेखि नै हो बिमारी भएको। खास बिमारी पनि केही रहेन, त 8-10 दिन जति त्यतिकै अब टाउको भारी हुने अनि बसिराख्ने, अनि यो कोरोना भाइरसको पनि प्रकोप बढेको बेलामा यो हुनसक्छ भनेर जचाउनु गएको, त्यो पनि थिएन। अनि बाँकी केही थिएन, खालि प्रेसर हाई देखियो, त्यो प्रेसर हाईको कारणले होला टाउको खिचिराख्ने, त्यति त्यस कारणले जान सकिएन। म आफ्नो लागि त्यहाँ मेरो दुर्भाग्यवश भन्नुपर्छ, मैले त्यहाँ जाने ठुलो इच्छा थियो तर जान सकिएन त्यो बेला, तर फेरि आउँदो दिनहरूमा जाने मेरो अटोटहरू छ। भनेपछि बिरामको कारणले जानु भएन रहेछ? हजुर। अनि कसरी बिताउनु भयो त दिनहरू चाहिँ भन्नु, मतलब दसैँ मनाउनु भएन नि? मनाइँदैन नि, हामी दसैँ मनाउनेबाटै पर्दैन। अब आउँदै गरेको तिहारलाई चाहिँ मनाउनुहुन्छ कि न? तिहार हाम्रो चाड हो भनेर हामीले स्वीकारेको छौँ मूलवासीहरूले, त्यस कारणले तिहार मनाउँछौँ हामी। जसमा पहिला तिहार मनाइँदाखेरि देउसुरे खेल्नेहरू चलनहरू छन्, अनि हामी अहिले देउसुरे भनेर भन्दैनौँ, सुर र असुरको कुरो आउँदो रहेछ। अनि हाम्रो पुर्खाहरूलाई सुरे सुर असुर भन्दै राक्षसी वर्गमा पार्दै राक्षस बनाएको रहेछ हाम्रो पुर्खाहरूलाई, जबकि तपस्वीहरू थियो हाम्रो पुर्खाहरू, तपस्वीहरू ध्यानी, ध्यान गर्ने, तपस्या गर्ने, अनि ध्यानबाट ज्ञान प्राप्त गर्ने, सायामी ज्ञान प्राप्त गर्ने, यहाँ बसेर कसले होला त स्वर्गको वर्णन गरेको, स्वर्ग त वर्णन गर्ने त पक्कै थियो र त, स्वर्ग छ नर्क छ भनेको हुन् नि, त्यस्तो त्यस्तो तपस्वीहरूको उजागरण गरिदिएको छ है। त्यसले गर्दाखेरि त्यतिखेरदेखि भइआए अनुसारको यो तिहारलाई चाहिँ हामी देउसुरे भन्दैनौँ अहिले, जयमङ्गल भनेर हामीले तिहारमा जयमङ्गल खेल्ने गरेको छौँ। यो एउटा अर्थ पनि छ, मङ्गलको पनि अब त जय हुनुपर्छ भन्ने अर्थ पनि लागेको थियो त्यसमा, त्यस कारणले हामी देउसुरे भन्ने ठाउँमा जयमङ्गल भनेर हिँड्ने गरेको छौँ। अनि जुन सप्तरङ्गी टिकै लाउनुहुन्छ? सप्तरङ्गी टिका लाउँछौँ हामी यसमा नैमा कि सप्तरङ्गी भनेको एउटा एउटा यस्तो चिज हो, पावर चिज रहेछ क्या, रेम्बो भन्दो रहेछ कि सप्तरङ्गी, रेम्बो अङ्ग्रेजीमा इन्द्रेणी, त्यो इन्द्रेणीको प्रतीकमा लगाएको, जब त्यो आध्यात्मिक दर्शनमा हेर्ने भने त्यो
इन्द्रेणी भनेको यस्तो पावरवाला चीज हो जहाँ तपाईलाई कुनै पनि किसिमको त्यस्तो नकारात्मक शक्तिहरुबाट कोअपरेट गरेर तपाईलाई संरक्षण दिन सक्छ त्यस्तो चीजहरु रहेछ के त्यसको अर्थ चाहिँ त्यसकारण तर जस्तो बनाउनु पर्ने त्यो चाहिँ बनाउनु चाहिँ नसकेको हो र कलर दिनु नसकेको हो कलर दिनु सक्दा र त्यो अनुसारको त्यो टिकट ग्राउन्ड गरियो भने देखि चाहिँ पक्का त्यहाँ चाहिँ आशीष चाहिँ छ त्यस्तो चीज हो त्यसकारणले हामी त्यो आशीषको टिका पनि ग्रहण गर्छौं भनेपछि सक्तरबदी टिका लाउनुहुन्छ तपाईले रातोलाई त अनि के भन्छ हटाउनु भएको हैन र मान्नु हुँदैन र रातो रातो कलरलाई त कसले भन्यो मतलब रातो अबीरले त मान्नु हुन्न नि अबीर यात्रा नगर्ने भनेको रातो रङको पनि आफ्नो पावर छ नि त रङमा सबै रङमा पावर छ इवन अब रातोलाई मान्छेले के भन्छ क्रान्तिकारी भनेर पनि मान्छन् तर कालोलाई विरोध जनाउने भनेर पनि भन्छन् सेतोलाई शान्तिको प्रतीक भनेर भन्छ पहेँलोलाई के भन्छ धार्मिक हो भनेर भन्छ जस्तै हाम्रो मङ्गलेश्वर अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको आफ्नो राष्ट्रिय झन्डामा पनि त्यो पहेँलोहरू लगाइएको छ किन त यो यस्तो संगठनले धार्मिक कलर चलायो भनेर भन्ने पनि आउँछ नि त तर यो संगठन चलाउने अथवा राजनीतिज्ञहरूमा धर्म छैन अनि धर्म नगर्ने हो भने कस्तो खालको चाहिँ राज्य चलाउँछ होला त त्यस कारणले पनि त्यो रङहरूको आफ्नै अर्थहरू छन् त्यस कारण कुनै पनि रङ हामीले रङलाई हामीले तिरस्कार गरेको होइन जुन अनि दसैँमा त रातो टिका लाउँदिनँ भन्नुहुन्छ नि अनि फेरि तिहारमा त्यही हबी युज गर्नुहुँदो रहेछ दसैँ भनेको विजय मनाएको कारणले हो विजय भनेको हाम्रो पुर्खाहरूलाई मासेको कारणले हो तिहार भनेको अब रातो टिका नै भन्नाले हामीले मैले तपाईँलाई अर्थ नै बताइसकेँ नि अर्थ भनेको के भयो अर्थ भनेको इन्द्रेणी रेम्बो त्यो कलर बन्नु पर्दा त रातो चाहियो त्यस कारण रातो रङलाई हामीले विरोध कहिले गर्दैनौँ कुनै पनि किसिमको रङको विरोध होइन हामीबाट भनेपछि तिहार मजाले मनाउनुहुन्छ मजाले अब चाहिँ हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ होइन कार्यक्रम अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई धन्यवाद छ यहाँहरू हाम्रो यो मूलवासी न्युज हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म मङ्गलेश्वर अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन जिल्ला सभा सुनसरीका सदस्य लोकबहादुर राईको तर्फबाट र सङ्गठनको तर्फबाट समग्रमा म यहाँलाई अहिलेको प्रकोपको कारणले गर्दाखेरि सेफ रहनुहोस् राम्रोसँगले सेफ रहनुहोस् र आफू को हुँ भनेर आफूले चिन्ने कोसिस गर्नुहोस् जस्तो कि पढे लेखेको मूर्ख नबनौँ हुन त हामीले जुन विषयको शिक्षा लियौँ त्यही विषयकै नै वकालत गर्ने हो तर अहिले हामीले मूलवासी अर्थात् मङ्गोल वर्ण हाम्रो मङ्गोल भनेको मङ्गोलियनहरू भनेर निकै ठेठे गर्नु हुँदैछ पछि तपाईँहरूले निकै महँगो पर्नेवाला छ अनि भ्रमणवादी साथीहरू छ हाम्रो आर्यन साथीहरू छ उहाँहरूले समेत स्वीकारिसकेको कुराहरू हामीले यो मुद्दा उठाएको हो किनभने हामीले कसैले आरोप लाउनु छैन भइरहेको कुरालाई उत्खनन गरेको छौँ यो विषयहरूमा फलो गरौँ र सबै यो दैविक प्रकोप कोभिड-19बाट पनि सेफ रहँ चाडबाडको नाममा धेरै श्रृङ्खला गरेर खाइपी गरेर बेहोस भएर समाज सेवा गर्नुपर्ने समाज विकृति नगरौँ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु जय मङ्गल हस्त हाम्रो कार्यक्रममा उपस्थित भयो यहाँको अमूल्य समय त्यसै गरी महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद जय मङ्गल